राज्य सत्ता कब्जा गर्छु भनेर भन्नुहुन्छ तर राज्यको नियम फेरि उल्लङ्घन गर्दिन भन्नुहुन्छ। यस्तो छ, तपाईँले के बुझ्नुहुन्छ नि, कब्जा भइसकेको छ त। सोसियल मिडिया हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, सोसियल मिडिया त धमाधम बन्द हुन थालिसक्यो, पत्रकार समाउँदैछ, अब ट्विटर हेर्नुहोस्। अनि गणतन्त्रमा यस्तै त हुन्छ त, तपाईँहरूले ल्याएको गणतन्त्र होइन, तपाईँहरूले ल्याएको, हामीले ल्याएको गणतन्त्रमा यस्तै हुन्छ। र मलाई थुन्ने कोसिस गर्छन् नि सम्माननीय प्रधानमन्त्रीजीले, त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीजीलाई नै थाहा हुन्छ क्या के हुन्छ भन्ने कुरा। म त 20 वर्ष सँगै बसेर के हुन्छ, तपाईँलाई थुन्यो भने चाहिँ के हुन्छ त्यो पनि बताइदिनु। मलाई थुन्यो भने के हुन्छ त्यस पछाडि थाहा हुन्छ, प्रधानमन्त्रीलाई पनि थाहा हुन्छ। प्रधानमन्त्रीको अहिले कुरा नगरौँ, उहाँले कुरो बुझ्नु भएको छ। यो लडाइँ भनेको यो कुनै त्यस्तो लडाइँ होइन, यहाँ हेर्नु न, यहाँ तपाईँले एउटा कुरो के भन्नु भने नि, केही हुनेवाला छैन। यस्ता महिलाहरूको हालत छ, यस्ता महिलाहरूको हालत हो नि त यो। ल हेर्नुहोस्, यहाँ मेरा घरमा आन्दोलन हुन थाल्यो, लाखौँ मान्छेहरू उतार्न सफल हुनुभयो, अब त्यो आन्दोलनलाई निरन्तरता दिन किन तपाईँ सक्षम हुनु भएन? आज फेरि किन सुनसान, कहाँ सुनसान छ, सुनसान देखियो, कसरी सुनसान देखियो, हिजोको भिड आज देखिएन भाइ। होइन अब न एकछिन, चाहिँ त्यहाँबाट कुना कुनामा रोकेको छ, अब के गर्नु, हेरौँ न अहिले भरे बेलुका सुन्नु। हजुर केही तुइँदैन, तिन कुने माडा मान्छे भट्टाभर समातेर लैरहेछ प्रहरीले, कति समात्यो त्यति राम्रो। हिजो माओवादी जनयुद्ध पनि दमन भएपछि सकिएको थियो नि त, हामीले दमन देखेको छैन, विश्वमा दमन देखेको छैन। म किन समातेको छैन त, वरिपरि पुलिसै पुलिस छन्, अनि नेताहरूलाई समाउँदा नि त्यसरी समाउने हो नि त भाइ, तुइँदैन भाइ,